दर्शकबिन नमस्कार। बिजनेस प्लस टेलिभिजनको प्रत्यक्ष प्रसारण सङ्कटमा अर्थतन्त्रमा स्वागत छ। म प्रस्तुत कोइराला। मानव स्वास्थ्यलाई कोरोना भाइरसको सङ्क्रमणबाट जोगाउन सरकारले लकडाउनको आह्वान गरेको छ। सरकारको लकडाउनलाई सकारात्मक रूपमा हेरिए पनि यसले अर्थतन्त्रमा के कस्तो प्रभाव पार्छ यसको मूल्याङ्कन अझै हुन बाँकी नै रहेको छ। कोरोना भाइरस अहिले विश्वका 215 देशहरूमा फैलिरहेको छ र सङ्क्रमण रोकिने कुनै सङ्केत पनि देखिएको छैन। त्यसकारण कोरोना भाइरसले कहिले र कतिसम्म अर्थतन्त्रमा असर पार्छ यसको विश्लेषण अझै गर्न सकिने अवस्था छैन। कोरोना भाइरसका कारण देशका अहिले अधिकांश आर्थिक गतिविधिहरू पनि ठप्प भएका छन्। देश लकडाउनमा गएसँगै अर्थतन्त्र चलायमान हुन सकेको छैन। कोरोना भाइरस पछिल्लो समय नेपालमा पनि बढ्दो क्रममा रहेको छ। नेपालमा कोरोना सङ्क्रमण 57 पुगेको छ भने त्यसमध्ये 16 जना निको भएर घर पनि फर्किसकेका छन्। देश लकडाउनमा गएसँगै सरकारलाई भने अहिले जेठ 15 भन्दा अगाडि बजेट पेश गर्ने प्रावधान प्रति लागेको छ। कोरोनाको सन्तासले अर्थतन्त्रमा परेको प्रभावका कारण आगामी आर्थिक वर्षको बजेटका लागि स्रोत व्यवस्थापन चुनौतीपूर्ण हुने देखिएको छ। दर्शकबिन हामी सङ्कटमा अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र यतिखेर हामीसँग प्रत्यक्ष भिडियो कल मार्फत जोडिनु भएको छ वित्तीय विश्लेषक अनलराज भट्टराईज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अनलराजज्यू, कार्यक्रममा स्वागत छ। नमस्कार प्रस्तुतजी। हजुर, लकडाउनको समयलाई कसरी लिइराख्नु भएको छ अहिले? म अध्ययनमै छु। म पनि इकोनोमीमा कस्तो इम्प्याक्ट आउँछ, के भइरहन सक्छ र हामीले कस्तो किसिमको चाहिने पोलिसी रेस्पोन्स गर्यो भने यो इकोनोमीलाई धान्न सकिने अवस्थामा ल्याउन सकिन्छ भन्ने कुरा अध्ययन गरेर मेरो समय लगभग अध्ययनमै बितिरहेको छ अहिले। हजुर, अब अहिलेको अवस्थालाई अनि कसरी विश्लेषण गर्नुहुन्छ? अब हामी मात्रै होइन, सम्पूर्ण विश्व नै यो कोरोना भाइरसको कारणले गर्दा प्रभावित भएको छ। हाम्रो अर्थतन्त्र मात्रै होइन, सबै नै प्रभावित भएको अवस्थामा अहिले सबै नै क्षेत्रमा असर परेको छ। अब पहिला सरसर्ती हेर्दाखेरि टुरिज्म सेक्टरमा मात्रै असर पर्छ कि भन्ने थियो, सबैको सोचाइ थियो भने अहिले हेर्दाखेरि जुन हिजो मात्रै हाम्रो ब्युरो अफ स्ट्याटिस्टिक्सले जुन किसिमको तथ्याङ्क निकाल्यो त्योबाट हेर्दाखेरि सम्पूर्ण क्षेत्र नै असर परेर जिडिपीको प्रोजेक्सनै 2% को हाराहारीमा आउने सम्भावना देखिसकेपछि अब चाहिँ हामीले के सोच्नुपर्छ भने अर्थतन्त्रको कुन पाटोलाई यसले असर पारेको छैन र कुन पाटो चाहिँ अधिकांश असर पारेको छ भन्ने हिसाबले हेर्नुपर्ने हुन्छ। अब सरसर्ती हेर्दाखेरि अर्थतन्त्र असरै नपारेको क्षेत्र चाहिँ कुनै पनि रहँदैन, सम्पूर्ण क्षेत्र असर पारेको छ। त्यसले गर्दाखेरि तपाईँको अहिले हेर्ने हो भने इकोनोमीलाई चाहिँ नि एउटा हाम्रो जुन 8.5% को ग्रोथको टार्गेट राखेर रेभेन्यूको टार्गेटहरू जुन राखेको थियौँ र जुन किसिमको उपलब्धि हासिल गर्छौँ भनेको थियो त्यो उपलब्धि चाहिँ हासिल नहुने सम्भावना चाहिँ प्रत्यक्ष रूपले बढ्दै गइरहेको छ अहिले। हजुर, यो कोरोना भाइरसले खास रूपमा कुन क्षेत्र चाहिँ बढी प्रभावित भएको देख्नुहुन्छ र यो जुन आर्थिक वृद्धिको कुरा गर्नुभयो, आर्थिक वृद्धि दर तपाईँको प्रक्षेपणमा कस्तो रहनेछ? आर्थिक वृद्धि दर त नेपाल सरकारले 8.5% भनेको र हिजो मात्रै यो ब्युरो अफ स्ट्याटिस्टिक्सले निकालेको तथ्याङ्क विभागले निकालेको त विवरण हेर्दाखेरि आर्थिक वृद्धि दर चाहिँ निकै नै तल खुम्चेर जाने देखिएको छ। यो हेर्दाखेरि 2% को हाराहारीमा रहला भन्ने छ। हुन त 8 महिना कारोबार त भएकै थियो, नभएको अवस्था चाहिँ होइन। तर अहिले जुन 2 महिनामा कम्प्लिट सटडाउन भइसकेपछि सबै चिज बन्दै भइसकेपछि त्यसको नकारात्मक असर चाहिँ सबैमा पर्यो। उत्पादन हुन सकेन अथवा सेवा प्रदायकले सेवा दिन सकेन, उपभोक्ताले उपभोग गर्न सकेन भनेपछि यहाँ जब इकोनोमिक एक्टिभिटी नै नभइसकेपछि यसले चाहिने प्रत्यक्ष रूपले 1 महिना बन्द हुनु अथवा 2 महिना बन्द हुनु भनेको मतलब चाहिँ त्यसले इकोनोमीको निकै ठुलो चाहिने असर ल्याउँछ। त्यो हाम्रो 12 महिनामा 2 महिना बन्द हुनु र त्यसको बन्दको अगाडिको समय र बन्दको पछाडिको समय पनि मूल्याङ्कन गर्दाखेरि यो वर्ष मात्रै होइन अर्को वर्ष पनि आर्थिक वृद्धि दर हामीले बढिराख्न सक्दैनौँ। अब यसको रिकभरी चाहिँ नि के भने भी सेपमा हुँदैन। अहिले हेर्दाखेरि आज तल आएर भोलि भैँचालो आएको वर्ष चाहिँ एकदमै हामी 0.71% मा थियो, अर्को वर्ष हामी 7.5% मा ग्रोथ गरेको जस्तो यो पटक चाहिँ हुँदैन। हामी यु सेपमा जान्छ। यु पनि अलिकति लामो फ्ल्याट यु होला जस्तो छ। अहिलेको अवस्था हेर्ने हो भने यो रिकभरी हुनलाई 12-13 महिना चाहिँ अर्को लाग्न सक्ने सम्भावना छ। त्यसकारण अर्को वर्ष पनि यसले असर पार्छ। किनभने यसले हाम्रो के भने सप्लाई चेन म्यानेजमेन्ट नै बिगारेको छ। यसले सप्लाई चेन डिस्ट्रप्सन भयो। अब भनौँ न तपाईँ अहिले साधारणतः हेर्दाखेरि अब एउटा
भनौँ न कुनै पनि डेभलपमेन्ट एक्टिभिटी अथवा चाहिँ कुनै ठाउँमा कन्स्ट्रक्सन एक्टिभिटी भनौँ अथवा कुनै पनि चिजमा अब सर्वसाधारणले उपभोग गर्ने दैनिक जीवनमा अब अति आवश्यक औषधि सेवा अथवा हस्पिटल सेवामा पनि हामीले कटौती गरेर चाहिँ भइरहेको देखिरहेछौँ भनेपछि यो अहिलेको अवस्थामा चाहिँ नि यो कन्टिन्यू यसको इम्प्याक्ट चाहिँ अलि लामोसम्म वित्तीय इम्प्याक्ट चाहिँ अलि लामोसम्म परिरहन्छ र यसलाई एकैचोटि देशले धान्न चाहिँ सक्दैन। अब सरकारको राजस्व पनि घट्ने, यतातिर व्यापार व्यवसाय पनि कम हुने हुनाले यसलाई अब कसरी हुन्छ लामो समय यसको असरलाई राखेर वित्तीय विवरणहरू वित्तीय हिसाबले चाहिँ अगाडि बढ्न सकिन्छ। यसको भनौँ न घाटालाई अलि लामो समयसम्म पुर्याएर अनि इकोनोमीलाई कसरी रिकभर गर्न सकिन्छ भन्ने चाहिँ एउटा सोचनीय कुरा छ। हजुर अनलजी, जसरी तपाईँले भन्नुभयो अब कोरोनाको सङ्क्रमण कहिलेसम्म यो चुनौती रहन्छ भन्ने पनि अहिलेसम्म प्रश्न छैन। यस्तो बेलामा सरकारलाई भने अब वैशाखको अन्तिम साता बजेट अधिवेशन, जेठको पहिलो साता नीति तथा कार्यक्रम र जेठ 15 गतेभित्रै बजेट ल्याउनु पर्ने चुनौती पनि रहेको छ। यस्तो बेलामा बजेट चाहिँ कस्तो हुनुपर्छ भन्ने धारणा राख्नुहुन्छ? कहिलेकाहीँ चाहिँ के देखियो भने संविधानमा बजेटको डेट फिक्स गर्दा त्यसले चाहिँ अलिकति बढी दबाव आउन सक्ने सम्भावना चाहिँ देखियो। अहिले प्रत्यक्ष रूपमा हामीलाई जेठ 15 गते बजेट ल्याउनै पर्ने जुन संवैधानिक प्रावधान छ त्यो विभिन्न कारणले राखियो होला, तर त्यो प्रावधानले चाहिँ के हदसम्म समस्या चाहिँ देखिएको छ अहिलेको बेलामा। किनभने इकोनोमी चलायमान भएको अवस्था छैन, त्यो अवस्थामा ल्याउनु पर्ने धेरै चिज धेरै ठाउँमा सुधारको लागि गभर्मेन्टले प्याकेजहरू ल्याउनु पर्ने। अब भनौँ न दुई किसिमको प्याकेज, एउटा चाहिँ वित्तीय इन्भल्भ हुने जस्तो फन्ड नै पैसा नै आवश्यक हुने वित्तीय किसिमको भनौँ न इन्भल्भमेन्ट भएको, र अर्को चाहिँ वित्तीय इन्भल्भ नभएको भनौँ न गैर वित्तीय र वित्तीय चाहिने दुईटै किसिमको प्याकेजहरू ल्याउनु पर्ने हुन्छ। कतिपय चिजमा नेपाल सरकारले भनौँ न नेपाल सरकारलाई मेन फोकस भनेको राजस्व र त्यसपछि आफ्नो साधारण र पुँजीगत खर्चको लागि व्यवस्थापन गर्ने हो। त्यस र शान्ति सुरक्षा कायम गर्नको लागि अरू भनौँ न मेकानिजम डेभलप गर्नु पर्यो। अब अहिले चाहिँ स्वास्थ्यमा बढी फोकस हुनुपर्ने छ, किनभने इन केस हामीले अब लकडाउन खोलेर हामी अगाडि बढ्यौँ, काम गर्न थाल्यौँ र यदि त्यो सङ्क्रमण बढ्ने हो भने हाम्रो देशले त्यो सङ्क्रमितहरूलाई उपचार गर्ने क्षमता राख्दैन। हाम्रो जुन हस्पिटल अथवा हाम्रो जुन किसिमको फेसिलिटिज छ मेडिकल फेसिलिटिज त्यसले यदि ठुलो किसिमको पेन्डेमिक भयो, अब हामी कहाँ अलिकति बढी प्रकोप बढ्यो भने यसलाई हामी चाहिँ गर्न सक्दैनौँ। त्यस कारण स्वास्थ्य क्षेत्रमा अलिक विशेष ध्यान दिनुपर्ने देखिन्छ। यसो आउने अब आगामी केही वर्षको लागि नै फोकस के हुनु पर्यो र अरू चाहिँ नि अब भनौँ न अनावश्यक खर्चहरू कटौती गर्नु पर्यो र हाम्रो जुन 7 प्रान्त छ 7 प्रान्तको खर्चमा पनि कति चिज कटौती गर्न सकिन्छ त्यसलाई विचार गर्नु पर्यो। र योजनाहरू पनि जुन हामीले बनाएर अहिले योजना सानसानो योजना बनाएर काम गर्ने गरिरहेको छ त्यसलाई चाहिँ अब योजनालाई छरिएर भन्दा पनि अब ठुलो नेसनल प्राइडको प्रोजेक्टहरूमा ठुल्ठुलो 1-2वटा प्रोजेक्टमा फोकस हुनु पर्यो, किनभने त्यो भन्दा कन्सन्ट्रेट रेभेन्यू हामीसँग कम हुन्छ। यो अवस्थामा हामीले चाहिँ नि नेपाल सरकारले पनि फोकस केमा हुनु पर्ने, रिजल्ट र जनताले उपलब्धि प्राप्त गरोस् त्यो किसिमको अवस्थामा जानुपर्छ। र अब केही वर्षलाई करको दरमा अलिकति कम गर्ने र यो व्यक्तिगत करदेखि लिएर सबैमा अलिकति राहत दिने गर्नु पर्यो। र जुन बेला नाफा हुन्छ त्यसपछि करको दरहरू बढाए भइहाल्छ। भनेको गर्न सरकारले गर्ने त्यही नै हो भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जुन अहिले केही दिन अगाडि मात्र पनि एउटा सर्कुलर निकालेर वित्तीय क्षेत्रमा ब्याज दरलाई केही नियन्त्रण गर्न भनौँ नियन्त्रित हिसाबले केही कम गर्न प्रयास गरेको छ भने अझै पनि त्यो प्याकेजले चाहिँ पूर्ण रूपता पाएको छैन। किनभने अध्ययन अघि नै तपाईँले भन्नुभयो जस्तै के भने यसको असर कति पर्छ, यसको इम्प्याक्ट कस्तो किसिमको छ भन्ने कुरा अझै पनि हामी गर्न सकिरहेको छैनौँ। किनभने लकडाउनकै स्थिति कस्तो रहन्छ अथवा भाइरसको सङ्क्रमण कसरी फैलिन्छ भन्ने कुरा यकिन नभइकन र यो इभन हामीले लकडाउन खोल्यौँ भने पनि यो सोसल डिस्टेन्सिङ मेन्टेन गर्नै पर्ने अवस्थामा यसले केही चाहिने कारोबारहरूलाई चाहिँ अप्ठ्यारो पार्ने र भनौँ कतिपय व्यापार व्यवसाय सञ्चालनै नहुने अवस्था छ। त्यो अवस्थामा चाहिँ हामीले अलिकति सोच्यौँ भने यसको चाहिने प्याकेजहरू सेन्ट्रल ब्याङ्कले मोनिटरी प्याकेज र फाइनेन्सियल वित्तीय दुईटै किसिमको चाहिँ अलिक ठुलै प्याकेज चाहिन्छ। यसलाई बजेटले चाहिँ त्यो किसिमको व्यवस्था गर्नै पर्छ होला।
हजुर, जस्तो मलाई अनुरागजी लाग्छ। जुन यो राहत प्याकेजकै कुरा गरिराख्दाखेरि यो अहिले कोरोना भाइरसका कारण गर्दाखेरि दैनिक ज्यालादारी मजदुरदेखि सेयर बजार, ठुल्ठुला कम्पनी, ठुल्ठुला उद्योगहरू, उद्योग धन्दाहरू, पर्यटन धेरै क्षेत्रहरू प्रभावित भएको छ। यो राहत प्याकेज घोषणा गर्दाखेरि कुन क्षेत्रलाई प्राथमिकतामा राखेर राहत प्याकेज घोषणा गर्न आवश्यक देख्नुहुन्छ तपाईँले? अहिले यसो हेर्दाखेरि के छ भनेदेखि एउटा क्षेत्र भनेर एउटा प्याकेज निकालेर हुँदैन। सम्पूर्ण क्षेत्रलाई छुट्टा-छुट्टै किसिमको छुट्टा-छुट्टै समस्या छ र हजुर, छुट्टा-छुट्टै किसिमको प्याकेजको आवश्यकता छ। जस्तो अहिले हेर्नुहुन्छ भने टुरिज्म सेक्टरमा एयरलाइन्स सेक्टर, टुरिज्म सेक्टरभित्र पर्ने होटल र एयरलाइन्स सेक्टर हेर्नु भने एयरलाइन्सको फ्लाइट नउडेपछि त्यसको रेभेन्यू जेनेरेट हुँदैन र हजुर, टुरिज्म इन्डस्ट्रीमा जबसम्म गेस्टहरू आउँदैन तबसम्म व्यापार व्यवसाय हुँदैन। अब यो अवस्थामा हामीले हेर्दाखेरि टुरिज्म सेक्टरको लागि छुट्टै किसिमको प्याकेज चाहिन्छ। त्यसको अझ बढी लङ टर्म इम्प्याक्ट हुन्छ, किनभने लकडाउन खोलिसकेपछि पछि पनि हामी कहाँ बाह्य वैदेशिक किसिमको बाह्यबाट विदेशबाट टुरिस्ट आउने सम्भावना कम रहन्छ। त्यसले गर्दा आन्तरिक टुरिज्मले मात्रै पुग्दैन। त्यसले गर्दा हजुर, टुरिज्म सेक्टरलाई चाहिँ व्यापारैमा लस हुने भएको हुनाले अलिक बढी किसिमको राहत चाहिन्छ भने अब इन्डस्ट्रियल सेक्टरमा, प्रोडक्सन सेक्टरमा पनि प्रोडक्सन पनि विभिन्न किसिमको छ। एउटा अब तपाईँको दैनिक उपभोग्य वस्तुको लागि गर्ने प्रोडक्सन भयो, अर्को चाहिँ तपाईँको निर्माण सामग्रीको लागि गर्ने भयो, क्यापिटल हजुर, गुड्सको लागि गर्ने भयो। यो विभिन्न किसिमको चाहिँ यस अहिलेको प्याकेज चाहिँ नि एउटा प्याकेज बनाएर सबैलाई हुन्छ भन्ने सेन्ट्रल ब्याङ्कले अथवा नेपाल सरकारले सोच्नु हुँदैन। यो अवस्थामा चाहिँ सबै क्षेत्रलाई अलग अलग किसिमको चाहिँ नि प्याकेजको डेभलपमेन्ट गर्नै पर्छ। जस्तो अहिले हेर्नु भने मजदुर र साना जुन दैनिक ज्यालादारीमा काम गर्ने व्यक्तिहरू छन् उनीहरूको लागि त अहिले त रोजीरोटी नै गुमेको अवस्था छ, किनभने बिहान गएर बेलुका चाहिँ नि कमाएर आएर खानुपर्ने व्यक्तिहरूको लागि त मैले अब राहत आज चाहिएको छ, त्यो प्याकेज हजुर, डेभलपमेन्ट गर्न बजेटलाई कुर्दैन, उसको भोगो पेटले बजेट कुर्दैन। त्यसमा अवस्थामा हुन त सरकारले राहत सामग्री त बाँडि नै रहेको अवस्था छ, नबाँडेको पनि। अब कति पुगेको छ कति पुगेको छैन त्यो चाहिँ भिन्दै कुरा हो। तर ती क्षेत्रको लागि छुट्टै किसिमको राहत चाहियो। अब हामीले के सोच्नु पर्यो भने अब सिपलाई कसरी विकास गर्ने, नेपालीको पनि अब भनौँ न सर्वसाधारण सानादेखि सानामा भोकेसनल एजुकेसन पनि हाम्रो जुन एजुकेसन सिस्टम छ त्यसलाई परिवर्तन गर्नु पर्यो। हाम्रो अब एजुकेसनमा चाहिँ भोकेसनल हिसाबले पनि बढाउनु पर्यो, त्यहाँ सिपलाई विकास गराउन सक्नु पर्यो। अहिले हेर्नुहोस् न, सिप भएको भए घरैमा बसेर गर्ने कतिपय सिपहरू चाहिँ काम गर्न सकिन्छ, तर हजुर, कतिपय सिप चाहिँ जहाँनिर मान्छेमा इन्टरेक्सन हुन्छ त्यो काम गर्न नसक्ने अवस्थामा छ। त्यही भएर हामीले त्यो पनि विचार गरेर कस्तो किसिमको सिप दिँदाखेरि तलको बट्टमा पिरामिड जुन तल्लो वर्गका व्यक्तिहरू छन् तिनीहरूलाई सजिलो हुन्छ भन्ने जानु पर्यो। अर्कोतर्फ चाहिँ एग्रिकल्चरलाई कसरी प्रोत्साहन गर्ने, हामीले हजुर, अब कृषिलाई नै कसरी प्राथमिकता दिने भन्ने बारे पनि सोचाइ राख्नु पर्यो। त्यसमा पनि नयाँ किसिमको एउटा कृषिको लागि पनि नयाँ प्याकेजहरू आउनु पर्यो। अब कुन क्षेत्रमा गर्ने भन्ने हो, धेरै ठाउँ छ, अपर्च्युनिटीहरू छ, यसलाई हजुर, अपर्च्युनिटीको हजुर, रूपमा लिनु पर्यो। सरकारले अपर्च्युनिटीको रूपमा लियो भने थ्रेट त छ, तर थ्रेटलाई अब अपर्च्युनिटीमा कन्भर्ट गर्नलाई त्यो अनुसारको प्याकेज चाहिँ यो वर्ष आउनुपर्छ। केही वर्ष चाहिँ नि भनौँ न यो सानोतिनो प्रोजेक्टहरूमा काम गरेर अथवा यो पैसा चाहिँ छरेर काम गर्ने भन्दा पनि अब नेसनल डेभलपमेन्टको लागि साँच्चै नै कमिटमेन्ट भएर सरकार आउनुपर्ने मैले देखेको छु। हजुर। अनुराजज्यू, यो जसरी सिपको कुरा गर्नुभयो, अब विदेशबाट फर्किने सरकारले प्रक्षेपण गरेको 5 लाखजना वैदेशिक रोजगारमा गएका कामदारहरू देश फर्किने प्रक्षेपण गरेको छ। यस्तो अवस्थामा उनीहरू फर्किँदाखेरि त अब दक्ष जनशक्ति नै फर्केलान् देशमा। त्यस्तो गर्दाखेरि यो सिप सिकेरै फर्किएका नेपाली जनताहरूलाई देशले व्यवस्थापन कतिको गर्न सक्ने देख्नुहुन्छ? उनीहरूको अब रोजगारी लगायतको कुराहरूमा देश कतिको उत्तरदायित्व हुन सक्छ सर? पहिला त जब हाम्रो चाहिँ नि विदेशमा बसिरहेका नेपाली दाजुभाइहरू जसले चाहिँ त्यहाँ कडा परिश्रम गरेर नेपालमा वैदेशिक हार्ड करेन्सी फरेन करेन्सी पठाइरहेका थिए, त्यो एउटा हामी कहाँ त्यो वैदेशिक मुद्राको प्राप्ति कमी हुनाले हाम्रो ब्यालेन्स अफ पेमेन्टमै असर पर्छ र वैदेशिक हाम्रो वित्तीय सन्तुलनमा निकै ठुलो असर पर्न सक्छ। त्यो अवस्थामा अब हामीले चाहिँ नि खाद्यान्नको हाम्रो खाने बिहेभियरदेखि सम्पूर्ण परिवर्तन गर्नुपर्ने हुन्छ, किनभने अहिले पनि हेर्नुहुन्छ भने
किनभने हाम्रो इकोनोमी चाहिँ कन्जम्सन बेस इकोनोमी हो। हाम्रो जिडिपीको करिब 81% जस्तो हामी कन्जम्सन बेसमा छौँ, हामी प्रोडक्सन बेसको इकोनोमी होइन। त्यो अवस्थामा अब यो आइसकेपछि यता रेमिटेन्स पनि कम नआउने र ती आएका व्यक्तिहरूलाई पनि अब फेरि उनीहरूको पनि कन्जम्सनमै भनौँ न, यहीँ बसेपछि यहीँ खाना पिनाको माग त यहीँ हुन्छ। त्यो हिसाबले अब उहाँहरूलाई पनि अब आफूले हेरेर कस्तो किसिमको सिपमा आउनुभएको छ, कस्तो किसिमको कार्य गरेर आउनु भएको छ, त्यो किसिमको हामीले काम दिन सक्यौँ भने हुन त हामी धेरै ठाउँबाट इन्डस्ट्रियलाइज ठाउँमा बसेर आएको मान्छेको यहाँ कामहरू कतिपय ठाउँमा चाहिँ त्यो स्किलहरू हामीले युटिलाइज गर्न सक्ने अवस्था छैन। कतिपय ठाउँमा चाहिँ हामी कहाँ हाम्रो गएको कामदारहरू जो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जानुभएको छ, यहाँबाट पनि स्किल भएर नगएको हुनाले उहाँहरूको काममा धेरै ठाउँमा स्किल डेभलपमेन्ट हुने कामहरू पनि धेरै नपाइरहेको अवस्थामा उहाँहरूलाई कतिपयलाई चाहिँ त्यो सुरुबाट एक भनौँ न ग्राउन्ड जिरोबाटै सुरु गर्ने अवस्था पनि छ भने कतिपयको चाहिँ सिप छ। उहाँहरूले अब हामीले देखि नै रहेको छौँ कतिपय बाहिरबाट आउनुभएकाले विभिन्न किसिमका कृषिमा कार्य गरिरहनु भएको छ, अब विभिन्न आफ्नो काम चाहिँ गरि नै रहनु भएको अवस्था छ। अब यसमा सरकारले सपोर्ट गरिदिनु पर्यो। सपोर्ट कसरी गर्ने त भन्दा त्यस्ता सानातिना भनौँ न काम गर्ने, जस्तो अब हामी कहाँ हेर्नुहुन्छ भने हामी कहाँ नेपालमा करिब 10 लाख यो साना तथा मझौला इन्टिटीहरू छन्, त्यसमध्ये 5 लाख मात्रै दर्ता छन्, 5 लाख दर्ता छैनन्। अब यी फर्केर आउने 5 लाखले पनि केही नयाँ व्यापार व्यवसाय सुरु गर्नु पर्यो भने तिनीहरूलाई पहिलो काम चाहिँ के हो, सरकारमा दर्ता हुन सजिलो गरिदिनु पर्यो, सहजीकरण गरिदिनु पर्यो। दर्ता प्रक्रिया सजिलो गरेर दर्ता गरेमा चाहिँ यस्तो अप्ठ्यारो परेको व्यवस्थामा हामी सरकारले सपोर्ट गर्न सक्छ भन्ने हिसाबले कन्भिन्स गर्न सक्नु पर्यो। र यसरी पहिला चरणमा उहाँहरूलाई काम सुरुवात गर्न, दर्ता गराउन फेसिलिटेसन गर्ने, त्यसपछि केही दर्ता भएको जुन आइरहेको छन् फर्मल रूपले आउन चाहन्छन् तिनीहरूलाई वित्तीय राहतै दिने। केही समय चाहिँ हामी तपाईँहरूले गरेको क्यापिटल इन्भेस्टमेन्टमा केही सपोर्ट गर्छौँ। जस्तो 100 रुपियाँ चाहिने प्रोजेक्ट छ भने हामी सरकारले 10 रुपियाँ 15 रुपियाँ चाहिँ हामी दिन्छौँ, तर तिमीले चाहिँ 2 जना 3 जनालाई रोजगार दिनुपर्छ भन्ने। अब रोजगारीसँग जोडेर हामी क्यापिटल एक्सपेन्डिचर राख्यौँ, क्यापिटलमा गरेको खर्चमा पनि जोडिदियो भने सानातिनाबाट पनि रोजगारी डेभलपमेन्ट हुन्छ। हाम्रो हेर्नुहुन्छ भने साना तथा मझौला उद्योगहरूले नै एउटा कामले नै सबैभन्दा बढी रोजगारी दिएका छन् र अहिले उनीहरू नै सबैभन्दा बढी मारमा परेका छन्। मार दुई किसिमले परेको छ, एक किसिमले व्यापार नभएर, अर्को चाहिँ ब्याज दर बढी भएर। अब यो अवस्थामा ती आउने व्यक्तिहरूलाई पनि सस्तोमा ब्याजमा कसरी पैसा दिन सकिन्छ र उनीहरूले कसरी एकजना सिप भएको व्यक्तिले 3-4 जनालाई कसरी रोजगार गराउन सक्छ र उनीहरूको प्रोडक्सन भएको अथवा उनीहरूबाट उत्पादन भएको सिप अथवा त्यो सेवालाई चाहिँ कसरी व्यापार चाहिँ हामी बढाउन सक्छौँ, बजारसम्म पुर्याउन सक्छौँ र बजारमा त्यसलाई चाहिँ कसरी हामी उपभोक्ताको हातमा पुर्याउन सक्छौँ भने त्यो सप्लाई म्यानेजमेन्ट गरिदिने। विभिन्न चरणमा यसलाई स्केल बाई भनौँ न स्टेप बाई स्टेप गर्नुपर्ने हुन्छ सरकारले। अब यो अलिकति चनाखो भएर अलिकति विचार धेरै भनौँ न सोचाइ राखेर अब नेपालको जनशक्तिको सिपकोलाई युज गर्न सक्यो भने सायद हाम्रो बाह्य वित्तीय सन्तुलनमा पनि सकारात्मक असर पर्ला र हामीले त्यति बाहिरबाट जे पनि बाहिरबाट मगाएर हामी जुन अहिले कन्जम्सन गरिरहेको छौँ हुन पनि अर्को पनि हेर्नुहुन्छ सरकारको राजस्व पनि आयात भएन भने सरकारको राजस्व ठप्प हुन्छ। अधिकांश रूपले आयात नहुने बित्तिकै सरकारको राजस्व घट्ने भावनाले हामी आयातमुखी अर्थतन्त्र र यो भनौँ न उपभोगमुखी अर्थतन्त्रबाट कसरी पार लागेर हामी उत्पादनमुखी अर्थतन्त्र बनाउन सक्छौँ र ती व्यक्तिहरूको प्रोडक्टिभिटी भनौँ न त्यसको उत्पादकत्व कसरी वृद्धि गराउँछौँ भन्ने हिसाबले फोकस भएर गयौँ भने अहिले चाहिँ अब सुधार्ने मौका हो। नेपालमा हामीले राजनीतिक परिवर्तन धेरै गऱ्यौँ, अब आर्थिक क्रान्ति ल्याउने अहिले अवसर हो। यसलाई चाहिँ अवसरको रूपमा उपभोग गर्न सरकार लाग्नुपर्छ। अब मेरो त्यही नै भनाइ छ भन्नु पर्ला। हजुर अनलराजज्यू, आर्थिक क्रान्तिको जुन कुरा गर्नुभयो, तर अहिले विश्व बजार नै सबै चलायमान नहुन सक्दाखेरि विश्वका अधिकांश सेयर बजारहरू भने खुल्ला नै रहेको छ। छिमेकी मुलुक भारतमा हेर्दाखेरि पनि जनता कर्फ्यूको बावजुद पनि त्यहाँको सेयर बजार खुल्ला गरिएको छ र नेपालको अब वैशाख 25 गतेसम्म लकडाउन थप्ने निर्णयसँगै सेयर बजार पनि 25 गतेसम्मै बन्द गर्ने निर्णय गरिएको छ। यस्तो गर्दाखेरि सेयर बजार 45 दिनका लागि एकैपटक 45 दिनका लागि बन्द हुने देखिन्छ। यस्तो बेलामा अर्थतन्त्रको ऐना भनिने सेयर बजार यति लामो समयसम्म बन्द राख्दाखेरि पुँजी बजार देशको अर्थतन्त्रमा कस्तो असर पर्ने विश्लेषण गर्नुहुन्छ अनलज्यू?
हामी कहाँ प्रब्लम के भयो भने अरू देशमा कतिपय ठाउँमा चाहिँ अनलाइन ट्रेडिङहरू हुन्छ। व्यक्ति चाहिनेको जुन किसिमको व्यापार व्यवसाय के अरे स्टक मार्केटमा कारोबार हजुर हुन्थ्यो त्यो हामी कहाँ चाहिँ त्यो किसिमको कारोबार नहुने सम्भावना भएको हुनाले त्यो कि भर्खरै हामी टेक्नोलोजी ड्रिभन भएर जाँदैछौँ। त्यो अवस्थामा हजुर अलिकति हामी पिछडिएकै भन्नु पर्यो। पिछडेको अवस्थामा अहिले मार्केटलाई चाहिँ किनभने धेरै मार्केट खोलेर पनि बजारमा सबै पार्टिसिपेट गर्न पाउँदैनन्। कतिपय व्यक्तिलाई ले चाहिने त्यो बजारमा सहभागिता हुन नसक्ने अवस्थामा केही हदसम्म नेपाल धितोपत्र बोर्डले चाहिँ यसलाई अलिकति पछाडि धकेल्नु भनेर भनेको। अब कहिलेसम्म धकेल्ने, यसमा पनि किनभने यो व्यापार व्यवसाय एक किसिमको व्यापार हो, यसमा पनि अब खरिदकर्ता र बिक्रीकर्तालाई मिलनै गराउन नसक्ने अवस्था भयो भने किन खोलेर पनि के गर्ने भन्ने हुन्छ। र अर्को इन्फर्मेसन पनि सही ढङ्गले नगएको बेलामा बजारमा नराम्रो उतार चढाव हुन सक्ने सम्भावना पनि रहन्छ। र अहिलेसम्म हुन त अब अहिले हेर्नुहुन्छ भने कुनै पनि निकाय, नेपाल सरकार, नेपाल राष्ट्र बैङ्क र धितोपत्र बोर्डबाट सेयर मार्केट सम्बन्धी अहिले कुनै ठोस किसिमको कतैबाट पनि केही चिज बोलिएको अथवा आएको मैले पाएको छैन। यो हजुर बजारमा तपाईँले भन्नुभयो जस्तो अर्थतन्त्रको ऐना भने पनि यसबारेमा सबैजना चुप भएको अवस्थामा अलिकति चाहिँ त्यसमा किन भइरहेछ भन्ने लागिरहेछ। अहिले हामीले यो क्यापिटल मार्केटलाई रेस्पोन्स गर्नतर्फ पनि लाग्नु पर्यो। नेपाल राष्ट्र हजुर बैङ्कको कतिपय नीतिको कारणले गर्दाखेरि पनि क्यापिटल मार्केटमा असर पार्छ भने यता नेपाल सरकारको ट्याक्स सम्बन्धी नीति र अरू नीतिहरूले पनि यसलाई असर पारि नै रहेको छ। अब यसलाई अब अहिले इमिडिएटली हामीले खोल्दाखेरि पनि सही सूचना प्रक्षेपण नहुँदाखेरि साना लगानीकर्ताहरू झनै डुब्न सक्ने सम्भावना भएको पनि देखिन्छ अर्कोतर्फ। हजुर त्यसकारण हजुर अब प्रपर इन्फर्मेसन दिनु पर्यो। खोल्नुभन्दा अगाडि क्यापिटल मार्केटलाई हामी प्रोटेक्सन गर्छौँ र यो सुविधा दिएको छौँ भनेर, जस्तो अहिले मार्जिनमा दिने कर्जाकै कुरादेखि लिएर हजुर भने इनकेस यो मार्केट डाउन भयो भने मार्जिन कल हुने, यो सबै चिजहरूलाई चाहिँ अहिलेलाई केही समयलाई त्यस्तो चिजलाई स्थगन गरेर यसलाई चाहिँ नि भनौँ न मार्केटमा नचाहिने उतार चढाव नहुन दिने हिसाबले पोलिसी ल्याएर अनि त्यसपछि मार्केट खोल्यो भने चाहिँ मार्केटमा कन्फिडेन्स रहन्छ। यही अवस्थामा पर्सि भनौँ न 25 गतेपछि अब लकडाउन पछि मार्केट खोल्ने भने मार्केटले नराम्रोसँग चाहिँ रियाक्सन गर्छ। त्यो रियाक्सनमा झन् साना तथा मझौला खालका लगानीकर्ताहरू झन् च्यापिन जान्छन्, झन् हजुर उनीहरूलाई अप्ठ्यारो पर्छ। त्यसैले एकदमै केयरफुल हुनुपर्छ हामी। एकदमै यो प्रिमेटिभ स्टेजको मार्केट हो। हजुर यो मार्केट त्यति डेभलपमेन्ट त्यति विकास नभइसकेको बजार भएको हुनाले अलिकति हामी चाहिँ नि केयरफुल भएरै गरेको ठिकै छ। यो हिसाबले अहिले बजारलाई आत्तिएर खोलिहाल्नुपर्ने अवस्था पनि थिएन। त्यो अच्छा हदसम्म चाहिँ मलाई ठिकै लागेको छ। तर समस्या के भने त्यहाँ भएको लगानीकर्ताको पैसा चाहिँ फ्रिज भएर बस्यो। अब हजुर अत्यावश्यक परेको अवस्थामा के गर्ने भन्ने कुरा समस्या छ। अब यसलाई कसरी निराकरण गर्ने, कसरी यसलाई चाहिँ सुधारमा जाने भन्ने कुरालाई पहिला चाहिँ नि धितोपत्र बोर्ड, नेपाल राष्ट्र बैङ्क र नेपाल सरकार बसेर क्यापिटल मार्केट सम्बन्धी प्याकेज घोषणा गरिसकेपछि बजार खोल्यो भने मेरो विचारमा त्यसले चाहिँ नि नकारात्मक असर पार्दैन। भनौँ त्यसले चाहिँ बजारलाई बढाउन अथवा बढाउन मद्दत गर्छ भन्नुभन्दा पनि त्यसले नकारात्मक असरलाई चाहिँ कटौती गर्न सपोर्ट गर्छ। त्यसकारण पोलिसी रेस्पोन्स आउनु पर्यो। त्योमा चाहिँ अहिले तिनै निकाय चाहिँ चुप बसेको देखेको छु मैले। उहाँहरू तिनै निकायबाट कुनै पनि स्टक मार्केट सम्बन्धी सम्बोधन भएको चाहिँ मैले पाएको छैन अहिले। हजुर अनलराजज्यू, हजुर लामो यो सेयर बजारको बारेमा राम्रो जानकारी दिनुभयो। लामो समयदेखि तपाईँले ब्याङ्किङ सेक्टरमा पनि काम गर्नुभयो र अहिले व्यवसायीहरू धेरै जसो अहिले व्यक्तिहरूले बैङ्कबाट सहुलियत ब्याज दरको माग गरिरहेका छन्। तर खासमै भन्नुपर्दा बैङ्किङ क्षेत्रलाई चाहिँ कोरोना भाइरसले कस्तो असर पारेको छ, बैङ्करहरूलाई कस्तो असर पारेको छ कोरोना भाइरसले? पहिला त ब्याङ्क भने सेवा दिनलाई बसेको हुन्थ्यो। हजुर उहाँहरूले सेवा चाहिँ दिन सकिरहनु भएको अवस्था छैन। पहिलो कुरा हजुर उहाँहरू पनि सेवा दिन नसकिरहेको अवस्था। दोस्रो कुरा चाहिँ उहाँहरूको प्रत्यक्ष ब्याङ्किङ सेक्टरको प्रत्यक्ष आम्दानी नेपालको हकमा हेर्नुहुन्छ भने ट्रेडिसनल ब्याज आम्दानी हो। ब्याज आम्दानी भने कर्जा दिने, पैसा त्यसबाट ब्याज उठाउने। जुन ब्याज हाम्रो सरस्वती हिसाबले हेर्नुहुन्छ भने हामीले 3200 अरब रुपियाँ ब्याङ्किङ सेक्टरको कर्जा छ। त्यसमा क ख घ वर्गको जोड्दाखेरि त्यो अवस्थामा हाम्रो त्यो ब्याज चाहिँ लगभग करिब 360 अरब रुपियाँ हाम्रो वार्षिक ब्याज उठ्थ्यो भने अहिले 4 महिनादेखि लगभग यो 2 महिनादेखि ब्याज त चढिरहेको छ, तर ब्याज उठाउन चाहिँ गाह्रो अवस्था छ। यो अवस्थामा ब्याङ्किङ सेक्टरले ब्याजमा केही हदसम्म उठाउन नसक्ने अवस्था आउँछ र नेपाल राष्ट्र बैङ्कले अहिले हिजो मात्रै गरेको सर्कुलरबाट चाहिँ नि यो हजुर करिब
ब्याज दरमा चाहिँ 2% कमले गणना गर्नुपर्ने भनेर जुन किसिमको भनिएको छ त्यसले पनि करिब करिब भनौँ न ब्याङ्किङ सेक्टरको चाहिने ब्याजमा 2% भन्नाले 32 अरबको करिब 32 खरबको 60 अरब हो। 60 अरब वार्षिक हिसाबले चाहिँ असर पर्छ र 2 महिनाको हिसाबले गर्दा करिब करिब 15-16 अरब रुपियाँ चाहिँ त्यसले असर पर्न सक्छ ब्याज दर कटौती हुँदाखेरि। यो हिसाबले हेर्ने हो भने हाम्रो कस्तो हुन्छ भने ब्याङ्किङ सेक्टरलाई प्रोफिटेबिलिटीमा अदर इन्कममा पनि निकै असर परेको छ। रेमिटेन्सबाट आउने इन्कम, एलसी ट्रान्ज्याक्सनबाट, ग्यारेन्टीको कारोबारबाट, विभिन्न कारोबारबाट हुने आम्दानी पनि घटिरहेको छ भने उनीहरूको अरू खर्च चाहिँ यथावत छ, जस्तो इस्टाब्लिसमेन्ट कस्टहरू, अरू अपरेसनल कस्टहरू चाहिँ यथावत छ। आम्दानी चाहिँ गएर भनौँ न कतिपय आम्दानी अपरेसनल इन्कमहरू चाहिँ घटिरहेको अवस्थामा ब्याङ्किङ सेक्टरलाई नकारात्मक असर परिहाल्छ, त्यो चाहिँ छ। तर अर्को त्यसैमाथि पनि ब्याज दर कम हुने, यतातिर कर्जामा उठाउने ब्याज दर कम हुने र यो निक्षेपमा दिने ब्याज दर यथावत रहँदा चाहिँ प्रोफिटेबिलिटीमा दबाव हुन सक्छ र प्रॉफिट घट्न सक्छ। यो अवस्थामा नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारले चाहिँ पोलिसीगत सुविधा दिनु पर्यो र करमा कटौती गरिदिनु पर्यो। किनभने अहिले हेर्दाखेरि सरकारसँग पनि कर कटौती गर्ने कहीँ स्कोप चाहिँ देखिँदैन र त्यो त छँदैछ। तैपनि के भने अब ब्याङ्किङ सेक्टरले मात्रै अथवा प्राइभेट सेक्टरले मात्रै अथवा नेपाल सरकारले मात्रै यो अहिलेको यो घाटालाई बिहोर्न नसक्ने भएको हुनाले सबैले मिलेर गर्दा सरकारले पनि 30% जुन कर उठाइरहेछ ब्याङ्किङ सेक्टरको, त्यसमा पनि केही कटौती गर्दै, जस्तो ब्याज दर 2% कटाउनलाई नेपाल राष्ट्र ब्याङ्कले भनेको जस्तै अब हामी यो वर्ष चाहिने 8 महिनाको हिसाबमा हामी 30% लिन्छौँ र 4 महिनाकोमा हामी 20% मात्रै लिन्छौँ भनेर त्यसरी इन्कमको क्याल्कुलेसन गर्दाखेरि पनि राहत हुन्छ होला। त्यो भन्नेको मतलब सबैले पुरै पनि सेयर गरेको होइन, सबैले सेयर गर्यौँ भन्ने हुन्छ। त्यसकारण इकोनोमीलाई कसरी चलाएर कसरी चाहिने व्यवस्थित गराउने भन्ने कुरामा अर्थतन्त्रमा यदि ब्याङ्किङ सेक्टरमा नाफा अथवा हामीले त्यसलाई स्टेबल गर्न सकेनौँ भने त्यसले निकै ठुलो नकारात्मक असर चाहिँ पार्छ। हजुर, अनलराजज्यू, अहिले कोरोनाकै कारण अहिले विश्व अर्थतन्त्रमा मन्दी जस्तो देखिएको छ। यसले गर्दा हाम्रो निर्यातमुखी अर्थतन्त्रलाई कसरी धक्का पुग्ने देख्नुहुन्छ भोलिको दिनमा? हामी कहाँ भनौँ न, हामी आयात बेस हो, हाम्रो निर्यात धेरै नै कम निर्यात छ। हामी कहाँ पछिल्लो समय पाम आयलको जुन निर्यात हुन्थ्यो त्यो पनि एउटा खालि भ्यालु एडिसन भएर मात्रै गएको, त्यो आयात भएर आयातमा केही प्रोसेसिङ गरेर नेपालबाट बाहिर गयो। हाम्रो आफ्नै कच्चा पदार्थ अथवा नेपालकै नेचुरल रिसोर्सेसलाई हामीले युटिलाइज गरेर त्यस्तो किसिमको एक्सपोर्ट हुने चाहिँ धेरै नै कम हामीसँग चिजहरू छ। हाम्रो जुन ट्रेडिसनल एक्सपोर्टमा हामी थियौँ, त्यो ट्रेडिसनल एक्सपोर्टमा चाहिँ त्यसले असर किन पार्छ भने अब जस्तो बाहिर पनि के छ भनेदेखि अब अहिलेसम्म मान्छेको लाइफस्टाइलै एउटा किसिमको थियो, मान्छेले जिन्दगी अर्कै किसिमले व्यतीत गर्थे भने अब चाहिँ अलिकति लग्जरी आइटम भन्दा पनि नेसेसिटी आइटममा बढी जान्छ। त्यसले गर्दा हामी कहाँबाट कतिपय चिज एक्सपोर्ट हुने कुराहरू चाहिँ नि जुन त्यो सजावट र भनौँ न हाम्रो ह्यान्डिक्राफ्ट्सहरूको कुरादेखि लिएर सबै चिजमा त्यसमा चाहिँ केही असर पर्न सक्छ। किनभने बाहिर पनि वित्तीय क्षेत्र, त्यो वित्तीय अवस्था नाजुक भएको हुनाले त्यहाँ पनि डिमान्ड कम हुने हुन्छ। त्यसैले अब हामीले त्यो उत्पादन गर्ने चिजको पनि अब भनौँ न जुन किसिमको नेपालबाट जाने ह्यान्डिक्राफ्ट अथवा चाहिँ हाम्रो ट्रेडिसनल एक्सपोर्ट छ एकदमै हाई क्वालिटीको जान्थ्यो। अब त्यसलाई चाहिँ कसरी त्यो लेभलमा बिक्री गर्न सकिन्छ, त्यसले कसरी बजार बाहिर पाउँछ भन्ने कुरा चाहिँ चुनौती छ। अहिले तपाईँले भन्नुभएको जस्तो हाम्रो निर्यातमा पनि निकै ठुलो असर पर्न सक्छ, किनभने बाहिर पनि आम्दानी कम भएर अवस्था छ। मान्छेले के भने आम्दानी कम भएपछि त उपभोगै हुँदैन नि, त्यो सर्वमान्य सिद्धान्त हो। त्यसकारण अहिलेको अवस्थामा हामी आयात पनि घटाउनु पर्यो, निर्यात बढाउनतर्फ लाग्नु पर्यो। त्यसमा चाहिँ हामी भएको हाम्रो नेचुरल रिसोर्सेसलाई त्यसलाई कसरी चाहिँ भ्यालु बाहिर पठाउन सकिन्छ, त्यसलाई कसरी हामीले एक्सप्लोइट गरेर बाहिर चाहिँ नि एक्सपोर्ट गर्न सक्छौँ, त्यहाँतिर ध्यान दिनुपर्ने अवस्था छ। अब यो भनौँ न च्यालेन्ज छ, यो कुनै सेक्टरमा मात्रै अब अलि सीमित च्यालेन्ज भएको होइन, र सबैतिर इभन अहिले हामीले एक्सपोर्ट गरिरहेको हाम्रो म्यान पावर, हाम्रो यङ पपुलेसन त्यो नै फर्केर आउनुपर्ने अवस्था छ भनेपछि अब सोच्नुहोस् हाम्रो करिब 9 खरब चाहिँ हामीलाई जसले रेमिटेन्स ल्याइरहेका थिए ती व्यक्तिमध्ये के अधिकांश थुप्रा मान्छेहरू चाहिँ नेपाल फर्किने अवस्था आएको हुनाले हामी एक्सपोर्ट गर्न सक्ने हाम्रो क्षमता पनि घट्छ र हाम्रो विदेशी रकमको सञ्चिति पनि घट्छ। अहिलेसम्म चाहिँ हामीसँग 10 महिनाको सञ्चिति छ, जुन एउटा राम्रै पक्ष हो।
अब 6% भन्दा कम आउने बित्तिकै त्यसले नकारात्मक असर पार्न थाल्छ। हजुर त्यसले गर्दा हामी केयरफुल हुनुपर्ने छ। अब हाम्रो एक्सपोर्ट बढाउने, अब इम्पोर्ट घटाउने, नचाहिने सामान, विलासिताका सामानहरूलाई केही समय रोक्ने, यो सबै चिज गर्नुपर्ने हुन्छ। अब यो भनौँ न हाम्रो एक्सपोर्ट मात्रै नभइकन आयातलाई पनि कटौती गर्नुपर्ने र अब यो एकदमै मिक्स हिसाबले जानुपर्ने अवस्था छ अहिले। हजुर अनलराजज्यू, अब अन्त्यमा जाँदा जाँदै हाम्रो टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म सबैलाई के भन्छु भने सरकारले लकडाउन भनेर भनेको छ, सिरियसली लकडाउनमा बस्दिनु होला। हामी लकडाउनमा अहिले भनेको आफ्नो स्वास्थ्यको लागि हो। अब आफ्नो स्वास्थ्यको विचार गर्न होला। लकडाउन खुलेपछि पनि सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर आफ्नो भनौँ न सकभर चाहिने नजिक इन्टरेक्सन चाहिँ कम गरेर कसरी हुन्छ यो सङ्क्रमणबाट बस्नु होला। सङ्क्रमण सकिएको छैन, सङ्क्रमणको औषधि अझै आइसकेको छैन, त्यसकारण हामी केयरफुल हुनुपर्छ। अब सक्नेले स्टे होम गर्नु, घरैभित्र बस्नु पर्यो, होइन भने काममा जानुपर्छ भने पनि आफू सुरक्षित भएर काममा जानु पर्यो र सबैको स्वास्थ्य राम्रो होस्, यही नै म कामना गर्छु। हस् अनलज्यू, आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद प्रस्तुतजी, मलाई पनि यो मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो वित्तीय विश्लेषक अनलराज भट्टराईज्यू र उहाँले बताए अनुसार नेपालको अर्थतन्त्रमा यो वर्ष भने ह्रास आउने उहाँले बताउनु भएको छ। अर्थतन्त्रको आकार भनेको फ्ल्याट यु सेपको रहने उहाँले प्रक्षेपण गर्नुभएको छ। अर्थतन्त्रको आकार जाँदाखेरि अर्थतन्त्र घट्ने, तर केही समय अर्को वर्ष अथवा आगामी आउने वर्षहरूमा अर्थतन्त्र फेरि माथि जाने उहाँले प्रक्षेपण गर्नुभएको छ। दर्शकबिन, देश लकडाउनमा गए पनि सरकारलाई भने अहिले जेठ 15 भन्दा अगाडि बजेट पेश गर्ने प्रावधान प्रति लागेको छ। कोरोनाको सन्तासले अर्थतन्त्रमा परेको प्रभावका कारण आगामी आर्थिक वर्षको बजेटका लागि स्रोत व्यवस्थापन चुनौतीपूर्ण हुने देखिएको छ। प्रतिकूल परिस्थितिलाई हेरेर अबको बजेट पूर्ण रूपमा वित्तीय तथा बजेटरी अनुशासनले कसी कसाउ हुनुपर्ने अर्थविदहरूले बताउँदै आएका छन्। कोरोनाको सङ्कट कति लम्बिने हो र त्यसको अर्थतन्त्रमा कति हानि पुर्याउँछ भन्ने अहिले सामान्य आकलन पनि गर्न सकिने अवस्था रहेको छैन। त्यसैले जेठ 15 मा आउने बजेटले भविष्यको अवसर र चुनौतीको अनुमान गरेर कार्यान्वयनका लागि स्पष्ट आधार बनाउन सक्नुपर्ने मत अर्थविदहरूको रहेको छ। दर्शकबिन, हामी सङ्कटमा अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र यतिखेर हामीसँग सामाजिक दूरी कायम गर्दै भिडियो कल मार्फत जोडिनु भएको छ अर्थविद डाक्टर जगदीश चन्द्र पोखरेलज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। हजुर, यो लकडाउनले डाक्टर साहब लकडाउनले गर्दाखेरि नेपालको अर्थतन्त्रलाई कस्तो देख्नु भएको छ? नेपालको अर्थतन्त्रले कस्तो मोड लिने प्रक्षेपण गर्नुहुन्छ डाक्टर साहब? अर्थतन्त्रमाथि परेको प्रभाव त हामीले खास गरी यो लकडाउनको प्रभाव हो अहिले हामीले देखेको। हजुर, त्यसले पुगेको यसको सबै क्षेत्रमा नै एकदमै एक प्रकारको नेगेटिभ असर परिराखेको छ। अब यो त हामीले देखिराखेकै कुरा हो। केही सेक्टरहरू जस्तो टुरिज्ममा एकदमै अभियस हुने गरेर देखिया छ। अब कुनै हदसम्म अब एग्रिकल्चरमा देखिन सक्छ। अब अर्को अरू कतिपय सेक्टरहरू जहाँ चाहिँ हामी बढी काउन्ट गरेका थियौँ तिनीहरूमा असर देखिन थालेको छ। अब कन्स्ट्रक्सनको सेक्टर त्यत्तिकै एकदमै प्रभाव परेको क्षेत्र पर्यो। यो सबै परि नै राखेको छ, हामीले देखेका छौँ। अब अहिलेसम्म फेरि पनि के हो भन्दा हामीले यो लकडाउनको असर हो फेरि पनि अझै पनि कोरोना भाइरसको इफेक्ट भनेर हामीले अझै त्यो भोगिसकेका छैन, अथवा हो आशा गरौँ त्यो नभोगिएला। तर अहिले भनेको लकडाउन र यो लकडाउनको सन्दर्भमा चाहिँ जे जति कुराहरू भएका छन् अहिले त्यसलाई हेर्दाखेरि हामीले यसैको असर पनि आउँदो वर्ष चाहिँ राम्रैसँग पर्ने अहिले देखिन्छ। त्यो त अहिले सिबिएसले गरेको प्रक्षेपण दिन्छ ग्रोथको, त्यस कुन क्षेत्रमा असर गर्छ होला भनेर बनेको जुन छ त्यसबाट थाहा हुन्छ। तर कहाँनिर हामी चाहिँ एकदम केयरफुल हुनुपर्छ स्टेटमेन्ट्सहरू दिँदा भने
एउटा चाहिँ हामीलाई अझै पनि कसरी यो एन्ड हुने हो भन्ने थाहा छैन। हजुर आफ्नो आफ्नो एउटा असम्सन गरेका छौँ, तर अब नेसनल एउटा थिङ्किङ जसको वरिपरि चाहिँ अब यसरी हामी अगाडि बढ्छौँ होला, आउँदा 2-3 महिनामा यो हुन्छ होला, अनि त्यसको आधार हामी गरेका छौँ भन्ने कुरो प्रष्ट कुरा अब गभर्मेन्टभित्र भए पनि त्यो बाहिर आएको छैन। र मलाई डर कहाँ छ भन्दाखेरि जसरी निर्णयहरू भइरहेका छन्, जुन तरिकाले मुभ गरेका छौँ, हामीले त्यो त्यो धारणा नै बनाएको छैनौँ कि भन्ने मलाई डर लागिरहेको छ नेसनल, होइन? त्यसैले अब कसरी टुङ्गिन्छ भन्ने अब विभिन्न देशका अनुसन्धानकर्ताहरू, विभिन्न संस्थाहरूकाले आफ्नो आफ्नो असम्सन्सहरू, जसलाई मान्यता भन्छ, यस्तो यस्तो कुरा हुन्छ होला भनेर मान्यता राखेर बनाएको जुन चाहिँ प्रक्षेपण हो, त्यसबाट हामीले कुरा गरिरहेका छौँ, गफ गरि, तर वास्तवमा त्यसमा टेकेर हामीले पोलिसीगत निर्णयहरू गर्न सक्ने हुँदैन, किनभने हामीले आफ्नो बनाएको हुनुपर्छ। त्यस अब आउँदा दिनहरूमा हामी कसरी जान्छौँ होला भन्ने बारेमा पनि अब एउटा त यसको प्रकृति नै यस्तो छ कि हामीले अहिले डेफिनेटली भन्न सक्ने आएन। हामीले आफैले गरेको जुन अनुसन्धान छ त्यसले गरेको प्रक्षेपण के हो त भन्नेमा पनि हामीले राम्रोसँग त्यो भएको छैन। अब विभिन्न कारण छन् यसमा, त्यतिर नजाउँ, तर कुरो कहानी पनि भने एकदमै केयरफुल हुनुपर्ने कहानी छ भने अहिले हामीले भोगेको लकडाउनको असर, त्यसले कहाँ कहाँ असर गर्यो भन्दा पिपलको लाइफमा खाद्य पुगेन, मान्छेहरूको चाहिँ जबहरू इम्प्लोइमेन्ट सकिए, कतिपय सेक्टरहरूमा चाहिँ उद्योगहरू बन्द भए आदि आदि। यो अहिलेको यो लकडाउन अब अर्को फेज के हो भन्ने बारेमा हामीले अझै छलफल गर्ने स्थिति आएकै छैन। अब अहिले भर्खरै आएका केही प्रोजेक्सन्सहरू छन् कि कोभिड चाहिँ कसरी हामी कहाँ त्यो कर्भ हो कतिखेर हाई पिकमा आउँछ होला भन्नेमा विभिन्न अब त्यहाँ धारणाहरू आएका छन्। अब त्यसमध्ये यदि कसैले भन्छ कि अब भनौँ न जुलाई अगस्ततिर गएर अथवा साउनतिर गएर बल्ल चाहिँ यसले पिक लिन्छ भन्यो भने, यदि त्यो पिक वास्तवमा त्यही हो हामीले मानेर अब हाम्रा पोलिसीहरू निर्णयहरू गर्ने हो, दुईटै पक्षमा, एउटा आर्थिक सामाजिक पक्षमा कसरी यसलाई चाहिँ बचाइराख्ने, कसरी खराब हुन नदिने र कसरी चाहिँ भोलि उत्थान गर्ने भन्नेतिरको पाठ हो एउटा, अर्को चाहिँ यो स्वास्थ्य सम्बन्धी कुरा जसमा हामीले डिल गर्ने, यसलाई हामीले यसरी भन्ने, यी दुईटा चिज चाहिँ एकदम छुट्याएर हेर्नुपर्ने हुन्छ। अहिले दुईटालाई भइराखेका छ र त्यो कुरा चाहिँ समग्रमा अझै हामी क्लियर छैन। अब एउटै कुरा के देखिया छ भने नेपालको सन्दर्भमा बोर्डर सिल गरिदिएपछि र लकडाउनले सोसल डिस्टेन्सिङलाई चाहिँ हेल्प गरेपछि यो फैलिनबाट चाहिँ रोकिएको छ भन्ने एउटा अहिलेसम्मको कन्क्लुजन त्यही नै हो, हैन, अहिले सब देखिएकोमा। तर अब त्यो जुन अब यस्तो परिस्थिति अब यो चाहिँ हामीले एकदम ख्याल गर्नुपर्ने छ। फेरि पनि मलाई के लाग्छ भने यो 1-2 महिनाको जुन अहिले 1.5 महिना भन्नुहोस् जुन चाहिँ हामीले लकडाउन गऱ्यौँ त्यसपछिका असरहरू भनेका त अहिले प्रारम्भिक असर हो। हजुर डाक्टर साहब मैले हजुरलाई त्यहीँनिर रोक्न चाहे र एउटा प्रश्न गर्न चाहे। अब सरकारलाई प्रावधान छ जेठ 15 गतेभन्दा अगाडि बजेट पेश गरिसक्नुपर्ने प्रावधान छ, तर हजुरले बताए जस्तै गरी लकडाउनको प्रभाव अथवा कोरोनाको प्रभाव कहिले र कतिसम्म जान्छ भन्ने अझै विश्लेषण गर्न सक्ने अवस्था छैन। यस्तो बेलामा सरकारले जेठ 15 गतेभन्दा अगाडिको घोषणा गर्न लागेको बजेटको आकार कस्तो हुनुपर्छ, बजेट कस्तो हुनुपर्छ भन्ने प्रक्षेपण गर्नुहुन्छ डाक्टर साहब? एउटा मलाई के लाग्छ भने अलि
छलफलहरू अलिअलि भइराखेको सन्दर्भमा म पनि एउटा प्लानिङ कमिसनको समितिमा थिएँ अर्थ मन्त्रालयको र बाहिर पनि हामीहरूको सल्लाहहरू हुँदाखेरि भनेको के भने सानो गर्नुपर्छ, अहिले एक्सप्यान्ड गर्ने कुरा छैन। अनावश्यक र अहिले नहुने किसिमका कार्यक्रमहरू जुन छ जसलाई हामीले काट दिन सक्छौँ तिनलाई हटाइदिए हुन्छ, एउटा त्यो। र अर्को चाहिँ हामीहरूको यसपटकको फोकस भनेको केमा हुनु पर्यो भने एउटा त अब यो रिलिफकै प्याकेजमा हामी जानै पर्ने हुन्छ। त्यो रिलिफ जानै पर्यो, अलि राम्रैसँग जानु पर्यो। त्यो रिलिफ भनेको एउटा चाहिँ सामाजिक हिसाबबाट मान्छेलाई सजिलो बनाउने रिलिफको कुरा भयो, अर्को चाहिँ आर्थिक पाटोको रिलिफ भयो। आर्थिक पाटोमा त्यही सेक्टरमा बढी लगानी गरिदिउँ। यसमा करिब करिब विज्ञहरूको एकै किसिमको ओपिनियन नै आइरहेको छ। त्यो के हो भने अहिले तुरुन्तै हामीलाई खस्किन नदिने र एक प्रकारले टिकाइराख्ने सेक्टर भनेको कृषि हो। र त्यसो हुनाले अहिले अत्यन्तै रणनीतिक हिसाबबाट कृषिमा फोकस गरेर जाउँ भनिरहेको छ। त्यो भन्नासाथै के हो भने 2-3वटा त्यहाँनिर देखिएका सम्भावनाहरूले गर्दा हामीले यो भनिराख्यौँ। त्यो एउटा चाहिँ के हो भने हामी अहिलेसम्म भनेको लेबर भएन, खास गरेर ग्रामीण क्षेत्रमा लेबर भएन, जसले गर्दा कृषि क्षेत्र चाहिँ पछाडि पऱ्यो, उत्पादन भएन भन्ने एउटा थियो। त्यसमा अहिलेको सिचुएसनमा लेबर अब रिटर्नी फर्किएर आउनेहरू पनि यहीँ भएका पनि अरू सेक्टरमा काम गर्ने, जस्तो कन्स्ट्रक्सनको सेक्टरमा काम गर्नेहरू पनि अब रुरल एरियामा गइसकेपछि कृषिमै हो, कृषिमै हो हुँदाखेरि लेबरको त्यति प्रब्लम हुँदैन। भनेपछि के कुरो बाँकी रह्यो त अब भने एउटा प्रविधिको र अर्को क्यापिटलको अलिकति ज्ञान गुणका कुराहरू, स्किलका कुराहरू। भनेपछि अब एउटा पेजिङ यसरी गरिदिने कि यो कृषिको क्षेत्रमा चाहिँ आधुनिकीकरण गर्ने जुन प्याकेज हो त्यो खालि एउटा शब्दको हिसाबबाट हेर्नु कि त्यो भित्रको कन्टेन्टहरूलाई पनि एकीकृत रूपमा गरिदिएर जुन हाम्रो सेवा केन्द्रहरू छन् त्यसलाई अलि बलियो बनाइदिएर अनि स्थानीय तहको अवस्था अनुसार कि हाम्रा के हुन्छ काठमाडौँबाट हामीले बनाइदिएका नीतिहरू कार्यक्रमहरू तल्लो तहमा गएर कहीँ फिट हुन्छन् कहीँ फिट हुँदैन। अब अहिलेसम्मको विडम्बना त्यही त्यसमाले सहयोग यो प्याकेज सिधै पुर्याइदिने भनेको कहाँ भन्दा स्थानीय तहमा पुर्याइदिने, त्यो भनेको सिधै पालिकाहरूमा पुग्नुपर्छ र उहाँहरूलाई भनिदिनुपर्छ ल तपाईँहरूले आफ्नो क्षेत्रको अहिलेको प्रविधि प्रयोग गरेर कहाँ के कुरो उत्पादन गर्न सक्नुहुन्छ त्यो पहिले आइडेन्टिफाई गर्नुहोस्, त्यसको लागि चाहिने रिसोर्स जुटाइन्छ, त्यसको लागि चाहिने प्रविधि पनि जुटाइन्छ। तर तपाईँहरू त्यसलाई त्यो अन्टरप्रेन्योरहरू गफ गर्नेहरूलाई होइन, जसले वास्तवमै काम गर्ने हो उसलाई चाहिँ जुटाइदिनुहोस् भन्न कुरो जान्छ। त्यो भनेको जमिनको कुरा आउँछ। जमिन अब टुक्रा टाक्री जमिन छन् भने त्यसलाई जोड दिने कसरी हो, मान्छे लिज मात्रै भनेर पुग्दैन। अहिलेको अवस्था जस्तो लिजिङमा दिए पनि त्यो वास्तवमा चाहिँ मलाई मेरो जमिनमा मेरो अधिकार रहिराख्ने हो कि होइन, दोस्रो कुरा चाहिँ त्यो वास्तवमा त्यसबाट रिटर्न हुने हो कि होइन भन्ने कुरामा मान्छेलाई चाहिँ अझै पनि दुविधा छ। सजिलै मान्छे लिजिङमा दियो यी यावत कुराहरू गरिदिने र मेकानाइजेसनमा चाहिँ स्ट्रङली जाने। त्यो भने के हो भने युवाहरू आकर्षित गर्ने अहिलेको अवस्थामा अथवा बाहिरबाट पनि फर्किएकाहरूलाई आकर्षित गर्ने भनेको पुरानै प्रविधि पुरानै त्यो हातले कुटो कोरालोले गरेका चिजहरूमा गाउँको एउटा रिमोट बस्तीमा गएर काम गर भनेर मानिन्छ। हजुर डाक्टर साहब, अब तपाईँले बताएअनुसार कृषि उपजले गर्दाखेरि देशको अर्थतन्त्रलाई अलिकति सम्हाल्ने अवस्था आउन सक्छ भन्नुभयो। तर अब हामीले यसो तपाईँले प्रक्षेपण गर्दाखेरि देशको आर्थिक वृद्धि दर कस्तो हुन्छ र राहत प्याकेज, सरकारले राहत प्याकेज घोषणा गर्दाखेरि कुन क्षेत्रलाई प्राथमिकतामा राखेर राहत प्याकेज घोषणा आवश्यक रहेको देख्नुहुन्छ? राहत यो कस्तो भने अहिले तुरुन्तै यो अवस्था एकदमै खस्किने, भोलि गएर खाने खाद्य पदार्थकै कमी हुने, हाम्रो यहाँ चाहिँ त्यसैको लागि लिएर एकदमै समाजमा एउटा टेन्सनको वातावरण सिर्जना नगर्नलाई के भने यो आधारभूत उपभोग्य वस्तुहरूको उपलब्धता भनेको कृषिबाटै हुने भयो। त्यसमा सपोर्ट गर्नै पर्यो। त्यो भनेको अब
अहिले तुरुन्तै त्यसले रिटर्न दिने हुनाले त्यसलाई भनियो। तर यो त्यसपछि उताको पनि सोच्नु पर्यो। भनेपछि अहिलेको प्रोजेक्सन अनुसार यदि हामीले 5-6 महिनामा 4 महिना जतिमा ल यसले अलिकति यो कर टेपर गर्ने भयो भन्ने मान्यता हो भने टुरिज्म पनि बिस्तारै रिभाइभ गर्ला। भनेपछि उसलाई पनि दिनुपर्ने सहयोग दिनुपर्छ। र अहिले तुरुन्तै गर्नुपर्ने अर्को के छ भने यो उद्योगहरू जसमा एक प्रकारको आइसोलेसनमा चलाउन सकिन्छ, म्यानेज गर्न सकिन्छ, व्यवस्थित गर्न सकिन्छ, उनलाई यो स्वास्थ्य सम्बन्धी केही स्ट्यान्डर्डहरूलाई मान्यता राख्दै काम गर्न सक्नेहरूलाई खुलाउनेतिर जानुपर्ने र उनीहरूलाई आवश्यक प्याकेज। अब इन्भेस्ट गर्ने साथीहरूसँग कुरा गर्दा उहाँहरू के भन्छ, हामीसँग अहिले क्यासै छैन। अहिले सबभन्दा अब जस्तो पोल्ट्रीको सेक्टरमा, तपाईँको डेयरीको सेक्टरमा, फिसरीको सेक्टरमा होइन, पालन, यो दुग्ध व्यवसाय र मत्स्य पालन, अहिले तीनों सेक्टरहरूको हेर्दाखेरि उनीहरू एकदमै दयनीय अवस्थामा छ। अब तिनलाई हुने गरेर हामीले प्याकेज चाहिँ गरिदिनुपर्छ। अब त्यसमा कतिपय ग्रान्ट होला, कतिको रूपमा होला, तर के चाहिँ गरिदिनुपर्छ भन्दा उनीहरू ठ्याक्कै बन्द नहुन्। अब अहिले के डरलाग्दोदेखि लाग्यो भने कुखुरा व्यवसाय अब हामी गर्दैनौँ भन्ने स्थिति पुग्ला। त्यसको कारण के हो भने खालि कुखुराको मात्र इस्यु होइन, त्यो दानादेखि लिएर अनेक त्यही कुरा यता गाई पालकहरू छ, त्यही कुरा चाहिँ अहिले आएर माछा पालनपट्टिकोमा पनि प्रब्लम देखियो। एउटा त्यो रह्यो। अब दोस्रो कुरो बडो महत्त्वपूर्ण भयो, एस्युरेन्स खोज्छ मान्छेले यो क्राइसिसको बेलामा इन्भेस्ट गर्नको लागि। गभर्मेन्टले एउटा बेसिक आधारभूत मूल्यमा हामीले किनिन्छौँ भन्नुपर्ने हुन्छ। पहिलेकै कन्भेन्सनल मार्केट चाहिँ अब केही समय चाहिँ हामीलाई उपलब्ध नहुन सक्छ। त्यो भयो हामीले एक्सपोर्ट गर्ने देशहरू। अब एउटा अझै डेन्जरस पार्ट एउटा के छ भने कि चाहिँ हामीले आयात गर्ने कुराहरूमा पनि हाम्रो आफ्नो क्यापेसिटी अब के रहन्छ भन्नेमा त्यो सिधै गएर रेमिटेन्ससँग जोडिन जान्छ। अब त्यो चाहिँ अझै हाम्रो लागि अझै बढी डेन्जरस जस्तो लाग्छ। त्यसको दुईटै, एउटा चाहिँ इकोनोमिक हिसाबबाट, अर्को सोसल हिसाबबाट। त्यसमाले अबको हामीले एउटा एकदमै सिरियसली हेर्नुपर्ने के हो भने ठुला कन्ट्रिजहरू अथवा धेरै हाम्रो श्रमिकहरू जाने देशहरूको आर्थिक अवस्था, उनीहरूको डिमान्ड हाम्रो लेबरको लागि अब के रहला चाहिँ राम्रो विश्लेषण गरिदिनु पर्ने त्यहाँ छ। अर्को चाहिँ हामीले एक्सपोर्ट गर्ने देशहरू पनि हुन्, यहाँ चाहिँ के कुरो सम्भावना होला त अब भनेर एउटा ट्रान्जिसनको बेलामा अब त्यसपछि त नर्मल भइहाल्यो, आफ्नो हिसाबले आउँछ। यो दुईटैमा हामीले अझै राम्रो विश्लेषण गर्नुपर्छ। यदि मलेसिया, कटार, गल्फ कन्ट्रिज केही र साउदी अरेबिया यिनीहरूमा अझै क्राइसिसतिर गयो, खास गरेर अहिले पेट्रोलको भाउ एकदमै घटेर गइराखेको छ प्राइस, जसले गर्दा उसको आफ्नो छ, त्यसमाथि कोरोनाको इफेक्ट छ। यो सबैले त्यहाँको इकोनोमीसँग हाम्रो पनि जोडियो। अब त्यसले कहाँ असर गर्छ रेमिटेन्सलाई असर। अर्को एउटा हामीलाई अहिले अरू बेलाको भन्दा डेन्जरस पाटो अथवा अलि अप्ठ्यारो पाटो के हो भने जुन देशहरूबाट हामी टुरिस्टहरू आउँछन्, टुरिज्म चल्छ भनेका थियो, त्यो देशबाट आउन त रोकिन्छ नै अहिले सर्ट टर्ममा, तर कहिलेदेखि त्यो नर्मलाइज भएर उनीहरू पनि आउन सक्छन् भन्ने हामीले अहिले नै भन्न सक्ने स्थिति भएन। त्यसलाई मेकअपले त भन्दा अहिले यतिखेर देखिएको भनेको अब इन्डियाबाट पनि अहिले हामी त्यति देख्दैन, खास गरी टुरिज्मको सेक्टरमा। अब हेरौँ, उनीहरू पनि बन्दै गरिरहेका छन्, हामीले पनि लक गरिरहेका छौँ। अब चाइनाको टुरिज्मले नेपाललाई कुन हदसम्म सपोर्ट गरिदिन सक्छ, टुरिस्ट जुन चाहिँ भल्युम जुन आउँछ त्यो चाहिँ हामीलाई अब यो अहिले भन्न सक्ने स्थिति भएन। उनीहरूको चोइसमा हामी कति पर्दैनौँ होइन, त्यो छ। एउटै अहिले खुलेको एउटा विन्डो भनेको हाम्रो चाइनासँगको हो अब फर्दर टुरिज्मको कुरा गर्दाखेरि। अब यो कसरी असर गर्छ
कति आउँछन्, उनीहरूको सोच के छ, अहिले के अवस्थामा छन्, यो कुरो पनि हामीले अहिले भन्न सक्ने स्थिति छैन। तर एउटा विन्डो चाहिँ त्यहाँनिर छ। हजुर, डाक्टर साहब, अब हामी कार्यक्रमको निर्धारित समयको करिब करिब अन्त्यतिर आइसकेका छौँ र अब जाँदा जाँदै हाम्रो टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ डाक्टर साहब? दुईटा कुरा। एउटा, अहिले हामीलाई जे असर परिराखेको छ त्यो लकडाउनको असर हो। त्यसले हामीलाई आफ्नो जीवनयापनमा परेको असर हो। कोरोनाको असरको अझ सिरियस हुनसक्छ, त्यसलाई हामीलाई थाहा छैन। त्यसमाले हामीले प्रिकसन लिने बारेमा मजाले प्रिकसन लिनुपर्छ। एउटा त्यसमाले लकडाउनको कुराहरू हुँदा अथवा गभर्मेन्टले कुनै पोलिसी ल्याएर ल यो गरौँ भनेको छ भने पूर्ण सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। गभर्मेन्टको साइडबाट ट्रान्सपेरेन्ट हुनुपर्छ, व्यवस्थित हुनुपर्छ र उसले संयोजित हिसाबबाट काम गरिदिनुपर्छ। भनेको अहिले तीनवटा मुख्य निकायहरू छन्, केन्द्रीय, प्रदेश र स्थानीय तह। यो तीनवटैको बिचमा संयोजन र मन्त्रालय बिचमा हुनु जरुरी भयो। अर्को निकायहरूको कुरा गर्दा, एजेन्सीको कुरा गर्दा सेक्युरिटी, त्यो भनेको पुलिस, आर्म पुलिस फोर्स, आर्मी र पब्लिक हेल्थ, यिनीहरू चाहिँ कोअर्डिनेटेड हिसाबबाट काम गर्नुपर्छ। जुन कुरो चाहिँ खास गरेर कुन क्षेत्रमा भन्दा जुन हामीले बोर्डर सिल गर्ने अथवा कुनै क्षेत्रलाई आइसोलेट गरेर त्यहाँ चाहिँ सिल गरेर राखेको जुन छ, उदयपुर भनौँ, झापा भन्ने ठाउँहरूमा, त्यहाँ पनि कोअर्डिनेसन एकदमै राम्रोसँग हुन एकदमै जरुरी छ। र जे कुरो प्रमिस गरिराखेको छ गभर्मेन्टले त्यो कुरो गर्नु पर्यो, अल्मलिनु भएन। धेरै अल्झियो, सामान ल्याउँदैछ चाइनाबाट भने ल्याइहाल्नु पर्यो, अर्को हप्ता आउँछ फेरि आउँछ अरे के गर्छ अरे भनेर यहाँ हल्ला गरिराख्ने, तल पनि केही नहुने के भयो भने त्यो भने जनताको आस्था कम हुँदै जान्छ र मान्छेहरू छटपटाउन थाल्छन्। त्यसको असर आफ्नो हुँदैन लाग्छ। हामीले अहिलेसम्म त धैर्य गरिराखेका छ र मलाई लाग्छ गभर्मेन्टले गरेको उसमा सघाउने हो। तर लोकल लेभलको गभर्मेन्टहरू पनि त्यत्तिकै सक्रिय हुने, केन्द्रीयले सङ्घीयले चाहिँ त्यसमा संयोजित रूपमा आफूले प्रमिस गरेका कुराहरू। हस् डाक्टर साहब, आफ्नो समय दिएर आफ्नो अमूल्य भनाइ राखिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, मेरो पनि धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अर्थविद डाक्टर जगदीश चन्द्र पोखरेलज्यू र उहाँले बताए अनुसार कोरोनाका कारण नेपालमा अहिले त्यति भयावह स्थिति नआइसकेको तर लकडाउनको असरले भने देखिन थालिसकेको उहाँले बताउनु भएको छ र साथै सरकारलाई पारदर्शी भएर यो समयमा संयमित भएर काम गर्नुपर्ने पनि उहाँले बताउनु भएको छ। दर्शकबिन, कार्यक्रम सङ्कटमा अर्थतन्त्र अहिलेलाई यति नै। पुनः थप प्रसङ्ग लिएर पुनः उपस्थित हुने नै छौँ एकैछिनको विश्रामपछि।